हेर्दै जानुस् तपाईँ हेर्दै जानुस्। अब उसले अहिलेसम्म छुन नसकेको कुरा नेपालमा भनेको चाहिँ राजनीतिक पार्टी पनि छोइसकेका छ, अनि त्यसपछि यहाँका चाहिँ हरेक कूटनीतिक निकायहरू पनि यहाँ छोइसकेका छ। उसले छुन बाँकी भनेको एउटा देशभक्त नेपाली सेना, एउटा राष्ट्रवादी नेपाली सेना बाँकी थियो छुनलाई। यसलाई कसैले हल्लाउन छुन सक्दैन थियो, हाम्रो गरिमामय चाहिँ सैन्य सङ्गठनलाई चाहिँ कसैले छुन सक्दैन थियो, तर अब यहाँ छोइसकेका छ। अब विघटन के अरे चाहिँ सङ्घार विघटनको सङ्घारमा नेपाली सेनालाई पुऱ्याइसकेको छ। नाटक यो कस्तो के नाटक मञ्चन भएको म छक्क पर्छु। अब चाहिँ अब हिजो के अरे चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के मिस्टेक गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर अब अहिले त मर्ने बेलामा दुई दुईचोटि प्राइम मिनिस्टर पनि भइसक्नु भएको छ, पार्टी अध्यक्ष पनि भइसक्नु भएको छ। अब चाहिँ उहाँको चाहिँ देववासन पनि चाहिँ राम्रै पोजिसनमा पुगेर हुनेवाला छ, भनेपछि मर्ने बेलामा कमिलाको पक्ष आउँछ भन्ने जस्तै चाहिँ उहाँले अहिले के गर्नुभएको, यो के गर्दै हुनुहुन्छ, यो हामी त दङ्ग चकित परेका छौँ। अनि त्यो बोल्यो अनि बोलिसकेपछि हेर्नु यहाँ समातेर अरूले होइन, जबकि महिला प्रहरी छ अगाडि, महिला प्रहरीलाई चाहिँ समात लाउनु पर्दैन, उसले त निर्देशन दिने हो नि त। अनि यहाँ मलाई समातेर तुन्द्रुङ्ग उचालेर अनि त्यसपछि महिला प्रहरीसँग लगेर खात भनेर चाहिँ मलाई चाहिँ उता चाहिँ हुत्याइदिएको छ कि भनिसकेपछि यो कति निन्दनीय हो, कति वर्षनीय हो। 21औं शताब्दीमा यस्तो परिवर्तनपूर्ण युग मलाई भन्न पनि लाज लाग्छ कि गणतान्त्रिक व्यवस्था चाहिँ भन्न पनि मलाई लाज लाग्छ। हामीले चाहेको गणतान्त्रिक व्यवस्था यही हो, हामीले चाहेको चाहिँ के अरे चाहिँ खोजेको चाहिँ दुनियाँ यही हो। तपाईँको चाहिँ हिजो त्यत्रो मुक्ति या मृत्युको शपथ खाएर चाहिँ हिँडेका मान्छे हजारौँचोटि चाहिँ त्यहाँ मृत्युको बलिवेदीमा हुमिएर आएका मान्छे, हजारौँचोटि चाहिँ के अरे चाहिँ यमराजको मुखबाट फर्केर आएको मान्छे, नाफाको जीवन बिताएको मान्छे, हामी त जिउँदो सहिद हो नि। तुकिएको लागि भन्दा यही व्यवस्थाको लागि होइन, यसलाई चाहिँ मुद्दा हाल्नेवाला छु। गौशाला प्रहरी कार्यालयको डिएसपीलाई मैले मुद्दा हाल्नेवाला छु, किन भन्दा म माथि उसले लैङ्गिक हिंसा गरेको छ, अनि त्यसपछि लैङ्गिक दुर्व्यवहार गरेको छ, अनि एउटा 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 चाहिँ राष्ट्रियताको लागि देशको लागि चाहिँ हिँडेको एउटा राजनीतिक पार्टीको जिम्मेवार के अरे चाहिँ महिलालाई एउटा जिम्मेवार देशभक्ति सिपाहीलाई उसले चाहिँ त्यो खालको चाहिँ दुर्व्यवहार गरेको छ, यो छोड्ने कुरा हो, यो कम निन्दनीय कुरा छ, यो कम भर्सनयोग्य कुरा छ, मलाई कम चित्त दुखेको छ, कम मलाई पीडा भएको छ। तपाईँको चाहिँ हिजोको जस्तो यो कुनै हो, यो गणतान्त्रिक व्यवस्थामा दर्शकवृन्दहरू यतिखेर हामीसँग कुराकानी गर्नको लागि सर्वहारा कम्युनिस्ट पार्टी माओवादीकी केन्द्रीय अध्यक्ष भावना विद्रोहीजी हुनुहुन्छ। विशेषतः नरबाँडेको नेपाल भ्रमणको क्रममा उहाँले कालो झन्डा देखाउनुभयो, कालो झन्डा देखाएर माइतीघरमा विरोध प्रदर्शन पनि गर्नुभयो। 21 दलको गठबन्धनले जुन विरोध कार्यक्रम आयोजना गरेको थियो र लगत्तै उहाँ केही समय पक्राउ पनि पर्नुभयो र पक्राउको क्रममा चाहिँ उहाँलाई दुर्व्यवहार पनि भयो त्यो बारेमा हामी विस्तृतमा बुझ्नेछौँ र विशेषतः नरबाँडेको नेपाल भ्रमणलाई नै केन्द्रित गरेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। हस् त धन्यवाद यहाँहरूलाई पनि अवसरको लागि। सरकारले यति ठुलो सुरक्षा सतर्कता अप्नायो, सुरक्षा सतर्कताका बिचमा पनि तपाईँले कालो झन्डा देखाउनु भयो, माइतीघरमा विरोध प्रदर्शन गर्नुभयो, पक्राउ पनि खानुभयो र यत्रो सुरक्षा सतर्कता अप्नाउँदै खुलेआम रूपमा कालो झन्डा देखाइरहनु भएको छ नि हो। हामीलाई चाहिँ हिजोदेखि भारतले भारतको हेपा प्रवृत्ति हाम्रो नेपाली आमाको छातीमा परेड खेल्ने राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, भौगोलिक हस्तक्षेप लगायतका चाहिँ कुराहरूमा चाहिँ हस्तक्षेप हुँदै गर्दै गर्दै आएको थियो। त्यति मात्रै नभएर चाहिँ अहिले हाम्रो देशभक्त नेपाली सेना, राष्ट्रवादी नेपाली सेनालाई पनि विघटन गर्ने तयारीमा छ, अनि त्यो भइसकेपछि हामीलाई अथाह देश दुःख हो नेपाली होइन त्यत्तिकै बोलेको होइन, तपाईँ हेर्दै जानुहोस्। अब उसले अहिलेसम्म छुन नसकेको कुरा नेपालमा भनेको चाहिँ राजनीतिक पार्टी पनि छोइसकेका छ, अनि त्यसपछि यहाँका चाहिँ हरेक कूटनीतिक निकायहरू पनि यहाँ छोइसकेका छ। उसले छुन बाँकी भनेको एउटा देशभक्त नेपाली सेना, एउटा राष्ट्रवादी नेपाली सेना बाँकी थियो छुनलाई। यसलाई कसैले हल्लाउन छुन सक्दैन थियो, हाम्रो गरिमामय चाहिँ सैन्य सङ्गठनलाई चाहिँ कसैले छुन सक्दैन थियो, तर अब यहाँ छोइसकेका छ। अब
विघटन के संघार विघटन को संघार में नेपाली सेना पुराइसके तो हिजो को एमसीसी घटना हेरा हे बुझी था पाइज सैनिक कूटनीति अब अपना लगे इस विघटन को रूप में हो एकदम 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 अब इंडिया ने हर एक कुरा छुदा छुदा ऊँची अब सक्सेस होते हुई गई सके अब ओहो नेपाल को गरिमामय संगठन को सैनिक संगठन हो अब नेपाली सेना यो पवित्र देशभक्त सेना हो इस विघटन करते देखे हमें सीधा सीधी नेपाल दोसों सिक्किम बना हमी सफल होसई को रियल सेल में भारत लगे तर हमी आम देशभक्त नेपाली के नागरिक ने यह उसको प्लान उसको ग्रांड डिजन हमें सफल होना दीदन त्यसै को बावजूद पनि हामीले चाहिँ हिजो कालो झण्डा देखाएर चाहिँ विरोध प्रदर्शन गर्यौं र यो जुन अहिले मानार्थ भनिएको छ यो मानार्थ भन्ने चीजै तपाईको चाहिँ यो चाहिँ यो गलत चीज हो यो ट्रेनै गलत हो चाहिँ तपाईको चाहिँ एउटा देशको चाहिँ सेनापतिलाई अर्को देशले सम्मान गर्छ भने त्यो परम्परा देखि चलिआएको हो हो परम्परा त हामीले बदल्नु पर्यो नि त परम्परा त हामीले बदल्ने हो नि त हिजो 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 यो देशमा चाहिँ राणा शासन थियो त बदलियो त नराम्रो चीज त बदल्नु पर्नु पर्यो नि त तपाईको पञ्चायत थियो त बदलियो त राजतन्त्र थियो त बदलियो त आज यो ट्रेन हामीले किन नबदल्ने बदल्नु पर्यो नि त राम्रो कुरालाई पनि आत्मसात गरेर राख्ने पालेर राख्ने नराम्रो कुरा हामीले बदल्नु परेको पर्यो नि यो ट्रेनै ठिक छैन अनि त्यति मात्रै नभएर चाहिँ हो सीमा विवाद छ जुन लिपुलेक लिम्पिया दुरा कालापानी अब त्यो विवाद वार्ता हुँदैछ यो विषयमा अब एउटा उपलब्धि निस्किन्छ त्यो आशा गरौँ विरोध मात्रै गर्ने तपाईँहरू होइन वार्ता त यो नक्कली वार्ता हो के को सकली वार्ता हो तपाईँको चाहिँ हिजो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नयाँ नक्सा सार्वजनिक गरिरहँदाखेरि त्यो अहिले पाठ्यक्रममा समावेश गर्नु पर्दैन र म त त्यति मात्रै भन्दिनँ कि विशाल हाम्रो चाहिँ ग्रेटर नेपाल जो चाहिँ पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा भएको हाम्रो मुलुक हो जबकि 1950 को चाहिँ धारा 8 ले चाहिँ सुगौली सन्धि पनि खारेज गरिसकेको स्थितिमा अनि चाहिँ पूर्वमा टिस्टा र पश्चिममा चाहिँ काङ्गडा त्यो विशाल ग्रेटर नेपाल कायम गर्नु पर्दैन हो त्यो नक्सा पो त चाहिँ के अरे चाहिँ टिस्टा र काङ्गडा भएको नक्सा पो प्रधानमन्त्रीले चाहिँ के अरे चाहिँ पाठ्यक्रममा राख्नुपर्ने त अझै हिजोको नक्सा मात्रै होइन तपाईँको चाहिँ आगामी जेनेरेसनलाई अवेरनेस गराउनु पर्दैन आगामी जेनेरेसनलाई चाहिँ हाम्रो देशको हिस्ट्री यो रहेछ भनेर चाहिँ सिकाइरहनु पर्दैन बुझाइरहनु पर्दैन न कुनै त्यत्रो त्यस्तै भला ठुलो चाहिँ जङ्गबहादुर जन्मेर चाहिँ बाची टिस्टा काङ्गडा कायम गर्थ्यो कि गर्छ कि लड्न त हामी पनि लडिरहेको छौँ हाम्रो पुस्ता पनि लडिरहेको छ वा अर्को पुस्ताले चाहिँ आगामी जेनेरेसनले चाहिँ त्यो त्यसमा सक्सेस हुन्छ कि कुनै त्यस्तो बहादुर जन्मिन्छ कि त्यो गर्नु पर्दैन प्रधानमन्त्री अब बहादुर त छौँ हामी नै छौँ बहादुर नि अहिलेका बहादुर त हामी नै हौँ होइन होइन मैले भनेको हामी अहिलेका बहादुर त हामी नै हौँ तर अहिलेका बहादुर देशभक्ति आन्दोलन गर्दा गर्दै लड्दा लड्दै अनि त्यसपछि गुमेका भूमि फिर्ता गर्नको लागि लड्दा लड्दै हामी मऱ्यौँ भनेदेखि त मऱ्यो दोस्रो जेनेरेसनलाई त चाहिँ हामीले बोकेको झन्डा हामीले बोकेको विचार हामीले बोकेको राष्ट्र के अरे राष्ट्रियता देशभक्तिपूर्ण भावना राष्ट्र स्वाधीनता त चाहिँ अर्को जेनेरेसनलाई दिएर त मर्नु पर्यो नि हामीले भनेपछि चाहिँ हो त्यो पुस्ताको लागि लड्नको लागि पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ टिस्टा र काङ्गडा भएको नक्सा पो पाठ्यक्रममा समावेश गर्नुपर्छ त तर मैले सार्वजनिक गरेको नक्सा पनि चाहिँ उहाँले पाठ्यक्रममा समावेश गर्न नसक्ने यो पनि चाहिँ कुनै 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 तरिका हो अब अहिले यो नाटक हो पत्रकार महोदय यो नाटक हो यो नौटङ्कीको पछि हामी नलागौँ हामी त चाहिँ नौटङ्की 10 टङ्की 50 टङ्की 100 टङ्की हामी त भोगेर आएका छौँ यहाँ चाहिँ यो नाटकको पछि नलागौँ यो नाटकै हो यदि नाटक खेल्नुहुँदैछ कस्तो नाटक गरिदिएछ अब यो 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 नाटक यो यो कस्तो के नाटक मञ्चन भएको म छक्क पर्छु अब चाहिँ अब हिजो के अरे चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के मिस्टेक गर्नुभयो त्यो आफ्नो ठाउँमा छ तर अब अहिले त मर्ने बेलामा दुई दुईचोटि प्राइम मिनिस्टर पनि भइसक्नु भएको छ पार्टी अध्यक्ष पनि भइसक्नु भएको छ अब चाहिँ उहाँको चाहिँ देववासन पनि चाहिँ राम्रै पोजिसनमा पुगेर हुनेवाला छ भनेपछि मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भन्ने जस्तै चाहिँ उहाँले अहिले के गर्नुभएको यो के गर्दै हुनुहुन्छ यो हामी त दङ्ग चकित परेका छौँ उहाँ अब चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ भारतसँग चाहिँ नेपाललाई दोस्रो सिक्किम बनाउने भन्ने शर्त पो छ कि म त भित्रको विवादको बिचमा यसभन्दा अगाडि सामन्त गोयलसँगको त्यो कुराकानी छलफल अनि त्यसपछिबाट अहिले नरवाणेको यो नेपालको भ्रमण सँगै लिएर चाहिँ कसरी हेर्नुहुन्छ तपाईँको रहको चिप यहाँनिर चाहिँ नेपाल आयो रहको एउटा फुच्चे चिपलाई चाहिँ प्रोटोकलको हिसाबले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ भेट दिनुहुन्थेन दिनुभयो तर दिइसकेपछि पनि चाहिँ राष्ट्रियताको सवालमा आफ्नो देशको चाहिँ सार्वभौमिकताको पक्षमा उहाँले छलफल गर्नु पर्थ्यो तर मलाई जहाँसम्म लाग्छ उहाँको त कस्तो छलफल रह्यो भनेदेखि आफ्नो चाहिँ आफ्नै पार्टी कसरी फुटाउने
अर्काको त छोडिदिउँ, हामीलाई गिरफ्तार गर्ने, धरपकड गर्ने, हामीलाई चाहिँ मार्ने, सिध्याउने त आफ्नो ठाउँमा छँदैछ। हिजोदेखि रहँदै आयो यो व्यवस्थाको, भनिसकेपछि के अरे चाहिँ यो संसदीय व्यवस्थाको, भनेपछि उहाँले आफ्नो पार्टी फुटाउनको लागि एउटा चाहिँ विदेशी भारतको चाहिँ एउटा चाहिँ रहेको फुच्चेला ल्याएर उसँग चाहिँ छलफल गर्नुभयो आफ्नो पार्टी फुटाउनको लागि। त्यो छलफल पार्टी फुटाउनको लागि चाहिँ र प्रमुखसँग भेटघाट हो, त्यही हो, त्यही हो, त्यही नै देखिन्छ, त्यही नै देखिन्छ। र यति भनिरहँदाखेरि चाहिँ यति चाहिँ नेकपामा चाहिँ एउटा विचारको लडाइँ छैन अहिले चाहिँ, यो त चाहिँ लुटेर खाने लडाइँ छ। तेरोले चाहिँ कम लुटो, बढी लुटो, मेरोले कम लुटो, तेरो र मेरोले चाहिँ समान लुट्नु पऱ्यो, तैँले र मैले समान लुट्नु पऱ्यो भनेर चाहिँ के अरे चाहिँ यो लुट्नेको लडाइँ हो, खानेको लडाइँ हो, यो भागभन्डाको लडाइँ हो। भनिसकेपछि अब सकेसम्म त नीतिको लडाइँ होइन, विचारको लडाइँ होइन, के अरे चाहिँ यो भागभन्डाको लडाइँ हो, सकेसम्म त फुट्त होइन। यिनीहरू चाहिँ अब चाहिँ आफ्नो लुटको स्वर्ग चाहिँ लुटाउन चाहँदैनन्। तर यदि फुटिहाल्यो भने पनि यो सबै चाहिँ रको अस्ति आएको रको प्रमुखको ग्यारेन्टी जानुअनुसार नै हुन्छ। त्यो त छर्लङ्ग छ, हाम्रो चाहिँ छर्लङ्ग भएको छ। तपाईँ गिरफ्तारीमा पर्नुभयो? हजुर, हिजो हजुर, हिजो हामी माइती घरमा त तपाईँलाई पक्राउ गरिएन? होइन, यहाँबाट हामीले के अरे माइतीघर मण्डलामा हामीले विरोध कार्यक्रम राख्यौँ। सरकारभन्दा बाहिरका चाहिँ वाम पार्टीहरू जो कि चाहिँ 21 वाम पार्टी बिच हामी चाहिँ कार्यगत एकता गरेका छौँ, मोर्चाबन्दी गरेका छौँ, त्यो 21 के अरे चाहिँ राजनीतिक पार्टीले चाहिँ त्यहाँ माइतीघरमा कार्यक्रम गरिसकेपछि अनि के थियो भने अझै त हाम्रो चाहिँ पूर्व घोषित कार्यक्रम भनेको एयरपोर्ट पनि जाने भन्ने थियो। तर यो सैनिकसँग यो सेनाको के रहेछ भने यति गुपचुप हुँदो रहेछ कि हामीले इन्फर्मेसन पटक्कै पाएनौँ। इन्फर्मेसन 10 बजी पायौँ, त्यो 10 बजी अगाडि नै हामीले यो कार्यक्रम गर्ने भनेर चाहिँ तय गरेका थियौँ। अब 1 घन्टाको बिचमा कहाँदेखि साथीहरूलाई बोलाउने, फेरि चाहिँ अब चाहिँ त्यत्रो 20-21 दलभित्र चाहिँ समाचार म्यासेज सर्कुलर गरेर पनि हामीलाई गाह्रो भयो। अनि त्यो भएर पूर्व घोषित कार्यक्रमलाई क्यान्सल गरेर हामीले चाहिँ माइतीघरमा कार्यक्रम राख्यौँ। अनि त्यहाँ राखेर चाहिँ हामीले एक खालको विरोध कार्यक्रम गऱ्यौँ। अनि गरिसकेपछि त्यहाँ त चाहिँ अब उसले चाहिँ अब चाहिँ 21 पार्टी भनेर चाहिँ अब चाहिँ अब सङ्ख्याको हिसाबमा त हामी त कता कता धेरै थिएनौँ। हामीले चाहिँ एउटा चाहिँ सामाजिक डिस्टेन्स पनि कायम गर्नु पऱ्यो कोरोना कहरको बिचमा। अब चाहिँ हामी चाहिँ अब चाहिँ राजनीतिक पार्टी त जिम्मेवार बन्नु पऱ्यो। त्यो भएर चाहिँ अलिक थोरै सङ्ख्यामा भए पनि त्यो प्रतिनिधित्वको हिसाबले चाहिँ 21 दलको कार्यक्रममा हामीले त्यसरी गऱ्यौँ। अनि 21 दल भनेर चाहिँ उसले डरले समातेन, डरले केही गर्न सकेन। त्यसपछि अब चाहिँ चित्त बुझेन, एयरपोर्टमा के अरे चाहिँ जान सकिएन। अब त्यहाँ त चाहिँ आउँदा पनि आएन। अब पशुपतिमा 4 बजी आउँछ भनेर चाहिँ पशुपतिमा चार बजी आउँछ भनेर छुट्टै हाम्रो पार्टीले मात्रै 4 बजी आउँछ भनेर चाहिँ हामी पशुपति गयौँ। पशुपति जाँदाखेरि तपाईँको चाहिँ त्यो पशुपति जाने गेटमा अलिकति चाहिँ यसो चाहिँ साइड लाएर उठ्याक्क आउँदाखेरि चाहिँ हामी चाहिँ कालो झन्डा देखाउने भन्ने तयारीमा चाहिँ यसो बसेका थियौँ। तर अब त्यो झन्डा चाहिँ यहाँ बाँधेको थियो, अब कहाँबाट अलिकति देखिहालेछ कि उसले देखिहालेछ ल अब यो चाहिँ देखाउनै आयो भनेर पनि। अनि मलाई लाग्छ नारीमा बाँधेको थिएँ, तर छोप्रो चाहिँ छोपिएको थिएँ। अनि चाहिँ त्यही कारणले पनि तर तँ त अगाडि आउँदा देखो, तर मलाई लाग्छ चाहिँ मैले पहिलादेखि नै अलि धेरै अगाडिदेखि नै यो अलि यो भारतीय सेना अध्यक्षको विरुद्धमा चाहिँ मैले ठोकिरहेको थिएँ, प्रहार गरिरहेको थिएँ। अनि त्यो भएर मलाई उसले फिजिकल्ली नै वाच गरेको, फिजिकल्ली नै फलो गरेर मलाई चिनेरै फलो गरेको भन्ने लाग्छ। त्यो हातमा बाँधेको त अगाडि आएपछि नै दिएको। अनि त्यो खोल्यो, अनि खोलिसकेपछि हेर्नु यहाँ समातेर अरूले होइन, जबकि महिला प्रहरी छ अगाडि, महिला प्रहरीलाई चाहिँ समात लाउनु पर्दैन, उसले त निर्देशन दिने हो नि त। अनि यहाँ मलाई समातेर तुन्द्रुङ्ग उचालेर अनि त्यसपछि महिला प्रहरीसँग लगेर खाँद भनेर चाहिँ मलाई चाहिँ उता चाहिँ हुत्याइदिएको छ कि। भनिसकेपछि यो कति निन्दनीय हो, कति वर्षणयोग्य हो, 21 यस्तो बर्बरतापूर्ण युग मलाई भन्न पनि लाज लाग्छ कि। गणतान्त्रिक व्यवस्था चाहिँ भन्न पनि मलाई लाज लाग्छ। हामीले चाहेको गणतान्त्रिक व्यवस्था यही हो, हामीले चाहेको चाहिँ के अरे चाहिँ खोजेको चाहिँ दुनियाँ यही हो। तपाईँको चाहिँ हिजो त्यत्रो मुक्ति या मृत्युको शपथ खाएर चाहिँ हिँडेका मान्छे हजारौँचोटि चाहिँ के मृत्युको बलिवेदीमा होमिएर आएका मान्छे, हजारौँचोटि चाहिँ के अरे चाहिँ यमराजको मुखबाट फर्केर आएको मान्छे, नाफाको जीवन बिताएको मान्छे, हामी त जिउँदो सहीद हो नि। त्यो के को लागि भन्दा यही व्यवस्थाको लागि होइन। अनि 4 बजी गिरफ्तार गरेर 9 बजी छोडेको थियो। अनि हामी त चाहिँ कति ठुलो परिकल्पना गरेर पो त्यस्तो जोखिमपूर्ण लडाइँमा चाहिँ गणतान्त्रिक लडाइँमा त्यसरी चाहिँ होमिएका थियौँ। भनेपछि अब के छ तपाईँहरूको तयारी के छ? भनेपछि हामीले ल्याएको गणतान्त्रिक व्यवस्थामा चाहिँ त्यस्तो हुन्छ। तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सिपाही हल्लाहरूले चाहिँ त्यो हरकत गरेको भएदेखि ठिक छ, चाहिँ उसले जानेन बुझेन, बिचरा चाहिँ उ जिम्मेवार भएन, पढे लेखेका पनि कम हुन्छन् भन्थे। एउटा डिएसपी जस्तो मान्छेले मैला प्रहरी
यसरी अगाडि हुँदा हुँदै डिएसपीले नि डिएसपीले यो त पुरै लैङ्गिक हिंसा भएको छ कि त्यति मात्रै होइन हाम्रो राष्ट्रवादी लडाइँमा हस्तक्षेप मात्रै होइन कि यहाँ त चाहिँ पुरै ममाथि लैङ्गिक हिंसा भएको छ यो एकदम गम्भीर घोर भर्सन योग्य छ यो निन्दा योग्य छ यो भण्डाफोर योग्य छ र म त त्यति मात्रै होइन म तपाईँको मिडियामा चाहिँ भण्डाफोर गर्ने मात्रै होइन म चाहिँ डिएसपीलाई चाहिँ मुद्दा हाल्नेवाला छु गौशाला प्रहरी कार्यालयको डिएसपीलाई मैले मुद्दा हाल्नेवाला छु किन भन्दा म माथि उसले लैङ्गिक हिंसा गरेको छ अनि त्यसपछि लैङ्गिक दुर्व्यवहार गरेको छ अनि त्यो एउटा चाहिँ राष्ट्रियताको लागि देशको लागि चाहिँ हिँडेको एउटा राजनीतिक पार्टीको जिम्मेवार के अरे चाहिँ महिलालाई एउटा चाहिँ जिम्मेवार देशभक्ति सिपाहीलाई उसले चाहिँ त्यो खालको चाहिँ दुर्व्यवहार गरेको छ यो छोड्ने कुरा हो यो कम निन्दनीय कुरा छ यो कम भर्सना योग्य कुरा छ मलाई कम चित्त दुखा छ कम मलाई पीडा भएको छ तपाईँको चाहिँ हिजोको जस्तो युग पनि हो गणतान्त्रिक व्यवस्थामा चाहिँ मैले ल्याएको व्यवस्थामा हो त्यही त यो यो विडम्बना भयो कि मलाई त तपाईँको चाहिँ हिजो हो तपाईँको हिजो जनयुद्ध कालमा त चाहिँ हिजो जनयुद्ध कालमा त चाहिँ सङ्कटकाल लगाइएको थियो हामीले आतङ्कारीको घोषणा गरेको थियो हिजोको राज्य व्यवस्था त्यस्तै थियो सामन्ती राज्य व्यवस्था थियो तर आज हामीले ल्याएको गणतान्त्रिक व्यवस्था त त्यो होइन नि भनेपछि आज हामीले ल्याएको गणतान्त्रिक व्यवस्थामा चाहिँ प्रहरी सेना सबै चाहिँ क्षेत्रहरू चाहिँ सुध्रिनु पर्दैन आफूलाई रूपान्तरण गर्नु पर्दैन आफूलाई करेक्सन गराउनु पर्दैन हिजोकै ठाउँमा चाहिँ हिजोकै उसमा रहने यथास्थितिवादी हुने भनिसकेपछि मलाई एकदम यो ए बाबा मैले बनाएको गृहमन्त्री मैले ल्याएको गणतान्त्रिक व्यवस्था मै माथि लैङ्गिक हिंसा अनि मै माथि दुर्व्यवहार मै माथि चाहिँ मै माथि त्यस्तो उत्तेजक व्यवहार यो सहिसक्नु कुरा हो यो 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 थामिसक्नु कुरा हो म राति घरमा त आएँ तर आज रात पनि हल्लाटमा सुतेकै छुइनँ मलाई कम पीडा भएको छ मैले ल्याएको व्यवस्थामा मलाई दुर्व्यवहार हुने अनि तपाईँले मुद्दा हाल्ने कुरा गरिहाल्नुभयो थप कुराकानी गर्दाखेरि अब यो भ्रमणको बिचमा चाहिँ के छ तपाईँहरूको आन्तरिक यो भ्रमणको बिचमा अब हाम्रो भोलि बिहान एक चरणा चाहिँ हाम्रो चाहिँ एक्काइस तलको मिटिङ बस्ने कि भन्ने कुरा छ त्यो खालको चाहिँ छलफल तयारी भइरहेको छ कसरी जाने के गरेर जाने भनेर अनि त्यसपछि थाहा हुन्छ तपाईँले तयारी गरिरहनु भएको छ माइतीघर मण्डलामा नरबाणी आउँदा आउँदै झन्डा देखाउन पाइएन अब जाँदा जाँदै भयो नि देखाउँछौँ भन्ने तपाईँहरूको तयारी हो अब त्यो जाँदा जाँदै भए पनि अब कसरी देखाउने के अरे चाहिँ त्यो के देखाउने कि नदेखाउने कि को कुन एक्सनमा जाने के गर्ने भन्ने कुरा हाम्रो चाहिँ छलफलकै कुरा छ अहिले मिडियामा फ्लास गरि नहालौँ बाँचे कालो झन्डा देखाउने भन्दा अझै ठुलो चाहिँ हामी वार गर्ने तयारीमा पो छौँ कि होइन छ कि हुनसक्छ नि कालो झन्डा त के हो र कालो झन्डा म त फेरि अलिक कालो झन्डाभन्दा ठुलो तयारी चाहिँ जे पनि हुनसक्छ नि त ठुलो तयारी अब त्यो त हाम्रो के अरे चाहिँ रणनीति कुरा हो नि त कार्यनीति भन्छन् क्रान्तिकारीहरूले तर रणनीति त भन्दैन नि त रणनीति नै अहिले मिडियामा फ्लास गर भनेदेखि त हामी त बर्बाद हो हामी सक्सेस हुँदैनौँ त्यो भएर कालो झन्डा त नथिङ भयो सामान्य भयो कालो झन्डा भन्दा पनि ठुलै एक्सनमा जाने पनि हामी सक्छौँ त्यो खालको चाहिँ हाम्रो छलफल गृह कार्य पनि भइरहेको छ तर भनिहाल्न चाहिँ मिलेन यहाँ हुन्छ अब अन्तिममा पनि छ अन्तिममा अब यतिखेर नरबाणेको नेपाल भ्रमण लिएर सामाजिक सञ्जालदेखि लिएर सम्पूर्ण नेपालीहरूले विभिन्न तर तबकाबाट विश्लेषण गरिरहेको अवस्था छ टिका टिप्पणी गरिरहेको अवस्था छ तपाईँ चाहिँ यतिखेर आम सर्वसाधारण नेपालीलाई अब तपाईँले अघि आफैले भन्नुभयो मैले ल्याएको गणतन्त्रमा म माथि यस्तो लैङ्गिक हिंसा हुन्छ दुर्व्यवहार हुन्छ भन्ने चाहिँ भनेर भनिरहँदाखेरि अब केही सन्देश दिन चाहनुहुन्छ आम नेपाली जनतालाई म के सन्देश दिन चाहन्छु भने यहाँ सरस्वती हामीले गरेको चाहिँ रूप मात्रै हेर्दाखेरि एउटा चाहिँ विदेशी पाहुनालाई यिनीहरूले अपमान गरे कालो झन्डा देखाए भन्ने खालको देखिन्छ तर चाहिँ आम नेपाली जनतालाई मैले चाहिँ के बुझाउन चाहन्छु भनेदेखि एकतिरबाट यो मानार्थ भन्ने ट्रेन हामीले चाहिँ हटाउनु पर्छ अनि अर्कोतिर हिजो प्रधानमन्त्रीले चाहिँ नयाँ नक्सा जारी गरेको चाहिँ त्यो नक्सा पनि चाइनाको उक्साटमा भनेको छ चाइनाको उक्साटमा होइन के अरे चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो नयाँ नक्सा निकाल्नु भएको अनि त्यति पत्तै नभएर चाहिँ हाम्रो पवित्र भूमि कालापानीमा चाहिँ भारतीय आतङ्कारी सेना चाहिँ परेड खेलिरहेको छ त्यहाँ कालापानीमा चाहिँ सिमानामा चाहिँ हाम्रा के अरे चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ दुःख पाइरहेका छन् दुर्व्यवहार खेपिरहेका छन् भारतीय कथित आतङ्कारी सेनाबाट भनिसकेपछि यी तमाम कुराले गर्दाखेरि चाहिँ हामीले चाहिँ विदेशी पाहुनालाई हामीले चाहिँ सत्कार नगरेको स्वागत नगरेको तपाईँको चाहिँ हामी नेपालीहरू विदेशीलाई स्वागत गर्नको लागि विदेशीलाई सम्मान गर्नको लागि छिमेकीलाई के अरे चाहिँ पाहुनालाई सम्मान गर्नको लागि नेपालीहरूले जस्तो कसले जानेको छ होला र चाहिँ
पाहुनाले सम्मान गर्नको लागि सत्कार गर्नको लागि नेपालले जस्तो कसले जानेको छ र हामीले जानेको छैन हामीले कसरी सत्कार गर्ने भन्ने कुरा तर पाहुना पनि ठिक गरेर आउनु पर्यो के पाहुना पनि ठिक ढङ्गले ठिक नियतले आउनु पर्यो चाहिँ पाहुना घरमा आउने अनि त्यसपछि हाम्रो ढुकुटी फोरिदिने अनि पाहुना घरमा आउने अनि हाम्रा पारिवारिक सदस्यलाई किडन्याप गरिदिने हत्या गरिदिने मारिदिने अनि पाहुना आउने अनि त्यसपछि हाम्रो घरै जफत गरिदिने घरै मेरो हो भन्ने होइन हुनसक्छ हुनसक्छ तपाईँको हुनसक्छ यहाँ के हुँदैन यहाँ हुनसक्छ भनिसकेपछि त्यस्तो त्यस्तो पाहुनालाई हामीले ढुङ्गाले हान्ने लखेट्ने सकिन्छ त चाहिँ अर्कै ठुला ठुला एक्सनमा जाँदा पनि केही फरक पर्दैन के आफ्नै घर फोर्ने ढुकुटी फोर्ने अनि चाहिँ आफ्नै घर लुट्न आउने पाहुनालाई हामीले बाँकी राख्नुहुन्छ हुन्न नि त अनि त्यसपछि आफ्नै घरका सदस्यहरू बिच फुट ल्याइदिने हेर्नु त हाम्रो यत्रो देशभक्ति सेना बिच विघटन ल्याउन खोजिरहेको छ विघटन हुन्छ अब तपाईँले हेर्दै जानुहोस् विघटन हुन्छ भनेर त ठोक्वा गर्नुहुन्छ होइन हेर्दै न जानुहोस् अब हेर्दै जानुहोस् तपाईँको हिजो एमसिसी काण्डले देखाएको छैन एमसिसी काण्डमा चाहिँ त्यो विघटन हुन्छ कस्तो हुन्छ त्यो अब कसरी बुझ्नु भएको छ तपाईँको चाहिँ अब राजनीति पार्टी लगायतका चाहिँ हरेक संयन्त्रहरू चाहिँ यसले हस्तक्षेप गरेको छ हात हालेको छ सबैलाई चाहिँ अपवित्र अछुतो बनाइदिएको छ तपाईँको के भन्नुहुन्छ 3.5 करोड जनता छ नि हाम्रो देशमा 50 लाख त दलाल र दलाल तिनका मतियार मात्रै छन् 50 लाख त 3.5 करोड जनतामा छ तपाईँलाई अर्को कुनै दिन दिन्छु मैले 3.5 करोड जनतामा त 50 लाखमा के अरे चाहिँ 50 लाखमा विदेशी दलाल र तिनका मतियार मात्रै छन् के भनिसकेपछि अनि यो देशमा चाहिँ केही हुँदैन भन्न सकिन्छ तपाईँको चाहिँ सबैको सेक्टर छोयो सेना छुन बाँकी थियो सेना पनि अब छोइसक्यो हिजो एमसिसी काण्डले पनि चाहिँ देखाइसकेको छ अब यो सेना हस्तक्षेप गर्ने बित्तिकै त सेनालाई छुने बित्तिकै त यो देशमा त अहिलेसम्मको चाहिँ के अरे चाहिँ बलियो विश्वसनीयता भरपर्दो देशभक्त के अरे चाहिँ सेना थियो हाम्रो अनि यस्तो चाहिँ पवित्र चाहिँ देशभक्त पूर्ण भावनाले उत्प्रोत भएको चाहिँ सैनिक सङ्गठन थियो यसैलाई छोइसकेपछि त अनि नेपाल भोलि सिक्किम के अरे चाहिँ सिक्किम हुन्न भन्न सकिन्छ सिक्किमीकरण फिजिकरण हुन्न भन्न सकिन्छ यो लाइनमा गयो अनि नेपाली के अरे चाहिँ नेपाली नेताहरूको चाहिँ त्यो यो खालको चरित्र नेपाली आमाको छातीमा परेड खेल्ने त्यस्तो सेनालाई यहाँ आउन दिने यहाँ त्यो उसलाई मान गर्ने सम्मान गर्ने गर्न नि आफ्नो सेनालाई सम्मान गर्ने आफ्नो सेनालाई चाहिँ आफ्नो सेनाको प्रधान सेनापतिलाई चाहिँ सम्मान गर्ने हामीले के रोकेका छौँ र आफ्नो सेनालाई चाहिँ प्रमोसन गर्ने शुद्धिकरण गर्ने अनि चाहिँ आफ्नो सेनालाई प्रोटेक्सन गर्ने हो त अर्काको सेनालाई प्रोटेक्सन गर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ देशभक्त रहन्छ यहाँ चाहिँ राष्ट्रभक्त रहन्छ यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद हस् यहाँहरूलाई पनि धन्यवाद।